rainy day. So yeah. क्या मजा नमस्ते गरिदिनु भयो क्या हाँसेर यो सानो हो Alright guys, alright. So अहिले चाहिँ म यो सातो बाटो नल्किनु बाँकी हो भन्दाखेरि चाहिँ it's rainy day अनि त्यसपछि अघि चाहिँ पानी परेको थियो अहिले चाहिँ ठिकै छ चिसो नै भइरहेछ अनि फेरि स्टार्ट भयो के पानी पर्नलाई अनि म चाहिँ अहिले सातो बाटो कटिसकेँ गोदावरी जान लागेको सो अहिले चाहिँ ओह्रालोमा पुगिरहेको छु म होइन ओह्रालोमा चाहिँ सर जानुपर्छ भनेको चाहिँ ल अङ्कलले टक्किरहेको ठिकै छ होइन किनभने अब प्लेजर हिरो भन्दा रहेछ होइन टक्किने कम्पिटिसन चाहिँ खेल्न हुँदैन म कसरी बोलिरहेको छु ओके बिङ अ नर्मल अब यहाँबाट चाहिँ जाँदैछु गोदावरी अनि अहिले चाहिँ अब हात्तीवनको बाटोमा हो अनि अहिले अलिकति पानी पऱ्यो अरे गोप्रोमा मलाई थाहा छैन कस्तो आइरहेछ पानीको ड्रपहरूले गर्दाखेरि झिर हुनु पनि सक्छ doesn't really matter to me. यताबाट निस्किन्थ्यो कसैलाई थाहा छैन भने सानोकोबाट नि यता आउनु मिल्छ हाम्रो निस्किन्थ्यो हँसी होता है क्या म भ्लगमा बोलिरहेको छु ब्रो 50 बार बोल रहे हैं पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए हैं अबे पढ़ाई लिखाई में ध्यान लगाओ आइए बुलेट चाहिँ साउन्ड चाहिँ बब्बाल हुन्छ कि अब मलाई कस्तो बुलेट चढ्नु मन लाग्यो के गर्नु म स्कुटरमा छु स्कुटरमा चढ्दाखेरि बुलेट चढ्नु मन लाग्यो अनि फेरि बुलेट चढ्यो भने दुईवटा कुरा हुन्छ कि ढाड दुख्छ कि ढाड दुखेन ढाड दुखेन भने त ठिकै छ ढाड दुख्यो भने फेरि दुईवटा कुरा हुन्छ कि त मैले रेस्ट गर्नुपर्ने हुन्छ कि त मैले रेस्ट गर्नु पर्दैन रेस्ट गर्नु परेन भने त ठिकै छ रेस्ट गर्नु पऱ्यो भने फेरि दुईवटा कुरा हुन्छ चेन्ज भयो यताबाट चाहिँ गोदावरी जान्छ तर हामी अहिले जान लागेको चाहिँ ट्राउट खाने ठाउँमा कति गोदावरी जानु भनेर किनभने मेरो साइक्लिङको भ्लग एन्ड अरू पनि त्यताको छ नि त सो त्यसले गर्दाखेरि यता ट्राउट सेन्टर ट्राउट इट्स नट अ सेन्टर ट्राउट खाने ठाउँमा जान आँटेको अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि टाउकेल भन्छ मैले बोर्डमा हेर्दै भनिरहेको छु बिकज मलाई ठाउँको नाम चाहिँ ठाउँ थाहा हुन्छ तर नाम चाहिँ अलिकति गाह्रै पर्छ सो या अब आम हेरिङ टुवर्ड्स ट्राउट होइन ट्राउट माछा खाने ठाउँ साइडतिर कस्तो यो ब्रोले कस्तो छेक्दा क्या म पढ्न आँटिरहेको थिएँ ठिकै छ भिलेज रेस्ट हाउस एन्ड रेनबो ट्राउट मिनी रिजोर्टमा जाने कि अर्को भन्ने छ होइन सो हामी यतातिर लाग्दैछौँ अनि एउटै मात्रै बाटो हो है त्यो गोदावरी जाने भन्दा राइट साइड दिइसकेपछि त्यो यो बडीखेल भन्नेमा हो है बडीखेल सो यता आइसकेपछि चाहिँ ट्राउट कता पाउँछ भनेर म तपाईँहरूलाई मजाले देखाउँछु म जुन बाटो हिँडिरहेको छु त्यही बाटो फलो गरेर ठ्याक्क पुग्नुहुन्छ त्यहाँ चाहिँ दुईवटा छ होइन यो चाहिँ भिलेज ब्याक जानुपर्ने भयो नि त तर पनि सो या म चाहिँ झरेर देखाइदिन आँटेको अनि त्यहाँबाट सिधा आइसकेपछि चाहिँ यो भिलेज रेस्ट हाउस एन्ड रेनबो ट्राउट मिनी रिजोर्ट चाहिँ यताबाट जाने हो यताबाट पनि जानु मिल्छ अनि अर्को चाहिँ सिरुपाते ट्राउट फार्म छ है अनि म चाहिँ माथि जान आँटेको सो मैले झरेर पनि देखाइदिएको कि कसैलाई आउन मन लागिरहेको सक्छ नि त सो इट्स बेटर अब पहिला चाहिँ यहीँ आएको थिएँ अनि अहिले चाहिँ मैले
अहिले चाहिँ मैले वाइल्ड एल्ना दिदीलाई मिस गरिरहेको छु अनि रोजना दिदीलाई मिस गरिरहेको छु अनि एकजनाले क्यानाडाबाट रोजना दिदीले हेर्नुहुन्छ आम प्रिटी ड्याम स्योर अनि अर्को एल्ना दिदी र आशिष दाईले चाहिँ के अरे अस्ट्रेलियाबाट हेर्नुहुन्छ होइन बाटो अलिकति कन्फ्युज भएर तलमाथि गरिरहेको छु अनि अब एकचोटि यसो यताको दाइलाई सोध्नु पऱ्यो दाइलाई सोध्नु कि दिदीलाई सोध्नु भयो अङ्कल के अरे उयो ट्राउट खाने ठाउँ कता हो माथिको यताबाट राइटबाट ए त्यो तल्लोबाट जाने थ्याङ्क यू सरप ढुङ्गा फेरि यस्तो थिएन कि माथिबाटै गएको थियो अब अफरोड छ नि सो अलिकति क्लियर गराइदिन्छु अलिकति अलि ओह्रालो आइसकेपछि यहाँ एउटा बोर्ड छ सिरुपति ट्राउट फार्म एन्ड रिजोर्ट प्राली अघि नदेखेको बोर्डहरू माथि पुगेछ केही छैन अब जाँदैछु होइन अलिकति अफरोड छ यहाँ चाहिँ अनि अब यो अफरोडमा चाहिँ है किनभने मेरो मैले पनि फुल आइसक्यो चिसो भइसक्यो मेरो बोली रन गरिन्छ त्यो भएर यस्तो सनाइरहेको रुरुरुरु सिरुपाटो र रिजोर्ट हाउस रे अब विच वान दुइटामा होइन कुन चुज गर्ने भन्ने छ क्या होइन हामी चाहिँ कता जाने एकछिन डिस्कस गर्छौँ सो या अब यहाँ म बिचमा रोक्छु होइन टक्क एक्सप्लेन गर्छु सो यहाँनिर आइसकेपछि चाहिँ भिलेज रिजोर्ट हाउस रेनबो ट्राउट मिनी रिजोर्ट र सिरुपाते ट्राउट फार्म भनेर छ अनि यतापट्टि जाँदा पनि हुन्छ यतापट्टि पनि फुडहरू एकदमै मिठो थियो पहिला चाहिँ हामी गइरहेको हुन्थ्यो अनि त्यसपछि अब म चाहिँ एकचोटि मात्रै गर्छु सिरुपातेमा चाहिँ अनि अहिले त्यो जङ्गलको छेउमा छ सो लेट्स ट्राई हियर अब त्यहाँ जाँदैछौँ सो अलिकति पानी पर्दाखेरि चाहिँ यहाँ अलिकति नै हुन्छ So I think I should put somewhere. I don't know. All over Arjuna just like it. And it like this all. So all that can निकाल इसमें गया ना. So इधर को लोकेशन चेस्ट है. जानने से. अनि हामीले भित्र गइसक्यौँ सिरुपाते ट्राउट फार्म त्यो क्या मजाले अस्ति गरिदिनु भयो क्या हाँसेर थ्याङ्क यू दाई यता चाहिँ यस्तो छ अनि यता एउटा त्यो रुखको साइड पनि छ होइन सो यता यो बस्नुको लागि ट्युबलेस छ एन्ड त्यही नै है मैले जाने रुखको माथि त्यहाँ पनि बस्नु मिल्छ पहिला हामी उता गर्दै गऱ्यो फिस आफैले उयो गर्छ फिस हन्ट गर्ने होइन त सो दाइले चाहिँ यहाँ माथि पनि देखाउनु भइरहेछ अनि माथि पनि छ यता टुरी है अनि बस्नु मिल्ने त्यहाँ पनि छ अनि यो एउटा चाहिँ बनेको नयाँ अनि त्यसपछि माछा चाहिँ कहाँ छ भन्दाखेरि माछा खान आएको हो माछा त देखाउनु पऱ्यो अनि यताबाट पनि माथि जानु मिल्छ अरे सो फ्री let me so guys tree house 1 2 3 4 5 that's why no and please and this
this is the fish. अनि हामीले पहिला एउटा fish सानो रहेछ यो सानो हो अङ्कल यो सानो हो so many fish and fish and fish so यहाँ चाहिँ यो कति सानो रहेछ कुन चाहिँ माछा हो अङ्कल रेनबो ट्राउट सबै सेम होइन अनि एक दुई तिन चार गोल्डन त्यो सबसे सानो चाहिँ यहाँ रहेछ त्यसपछि ठुलो ठुलो हुँदो रहेछ हामीले छान्न पाउँछ है गर्नु Alright guys, this is time for the music. Yeah. So we're gonna sing a song for you guys, and yeah, this song is dedicated to all the jam viewers. All about Bachau. Albatross को चाहिँ हामी Bachau song चाहिँ गाउन गइरहेका छौँ अनि हाम्रो साइडमा हुनुहुन्छ guitarist all the way from Kusundik, straight out of Kusundik. yeah. Shout out and give it up for Angel. Yeah. I think this is our like 4th to 5th, 6th na bhaisakyo होला है हामीले raw try गरेको. So yeah, and just for the information, so we are not a singer, right? We just love to sing. That's why this song is dedicated for you guys. Enjoy. 3, 2, 1, let's go.
So yeah. Thank you for the guitarist. You're welcome. No. No worry. Ma. No.